स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो चौबिस घण्टामा पाँच हजार दुई सय बयालिस नमुना परीक्षण गर्दा थप आठ सय जनामा सङ्क्रमण पुष्टि भएको छ प्रदेश एकमा छप्पन्न प्रदेश दुईमा नौ बागमती प्रदेशमा पाँच सय छहत्तर गण्डकीमा एक सय नौ लुम्बिनीमा एक सय पाँच कर्णालीमा छ र सुदूरपश्चिम प्रदेशमा थप अडतिसजनामा सङ्क्रमण पुष्टि भएको हो सँगै नेपालमा कोरोना सङ्क्रमित हुनेको सङ्ख्या दुई लाख सडचालिस हजार पाँच सय त्रियानब्बे पुगेको छ यस्तै पछिल्लो चौबिस घण्टामा थप पन्ध्र संक्रमितको मृत्यु भएको छ योसँगै देशभर मृत्यु हुने संक्रमितको संख्या एक हजार छ सय उनानब्बे पुगेको छ मन्त्रालयद्वारा प्रकाशित विवरण अनुसार विगत चौबिस घण्टाको अवधिमा थप एक हजार तिन सय उनासाठी सङ्क्रमणमुक्त भएका छन् यो सँगै सङ्क्रमणमुक्त हुनेको सङ्ख्या दुई लाख चौतिस हजार दुई सय एकतिस पुगेको छ मन्त्रालयको विवरण अनुसार हाल देशभर पाँच सय उन्नाइसजना क्वारेन्टिनमा रहेका छन् भने एघार हजार छ सय त्रिहत्तर आइसोलेसनमा बसिरहेका छन्